पशुपतिनाथ भगवान को, अमरनाथ भगवान को, भोलेनाथ भगवान को। जब मनुष्यको जीवनमा 7 जन्मको पुण्य उदय हुन्छ, अन्तर आत्मामा भगवत भक्ति जागृति हुन्छ। भगवत सेवा गर्ने इच्छा जागरण हुन्छ। कहीं कथा वार्ता भइदिएदेखि जान पाए हुन्थ्यो जस्तो लाग्छ। कसैले तीर्थ व्रतमा लगिदिए जान हुन्थ्यो जस्तो लाग्छ। कहीं सत्संग योग साधना भइदिए त्यो तत्स्थानमा पनि जान पाए हुन्थ्यो जस्तो लाग्छ। प्रातःकालमा उठेर हाम्रो आफ्नो घरको सारा कार्यबाट निवृत्त भइसकेपछि कोही व्यक्ति भिक्षाटन गर्न आएदेखि उसलाई केही भिक्षा दिन पाए हुन्थ्यो जस्तो लाग्छ। यी सबै कुराहरू गर्न नपाए पनि आफूले खाना पकाउने बेलामा खाना पकाउन निकालेको अन्नको एक मुठी, यो मुठी अन्न मैले धर्म रक्षाको लागि, संस्कृति रक्षाको लागि, जहाँ संस्कृत गुरुकुलहरूमा बच्चाहरूले पढेका छन्, त्यो बच्चाहरूको निमित्त मैले एक मुठी चामल त निकालेर राख्न पर्यो भनेर जो सद्भक्तले, जसले घरमा आफूलाई पकाउन राखेको एक मुठी अन्न निकालेर अनि अन्न पकाएर आफ्नो जीवन निर्वाह गर्छ, त्यस्तो इच्छा मात्र प्रकट हुन पनि 7 जन्मको पुण्य उदय हुनुपर्छ भक्तौर भगवानको। जब हृदयमा 14 जन्मको पुण्य प्रकट हुन्छ अनि कुनै देवालयमा, कुनै तीर्थस्थानमा, कुनै सत्पुरुषको सान्निध्यतामा सन्त महात्मा दिजगणहरूबाट प्रकट भएका भगवत वाणीहरू गएर श्रवण गर्ने अनि आफ्नो कक्ष अनुसार जे कुरो आफूसँग छ त्यो ल्याएर समर्पण गर्ने अवसर मनुष्यले आफ्नो जीवनमा प्राप्ति गर्छ भक्तौर भगवानको। जब 21 जन्मको पुण्य उदय हुन्छ अनि उसले सन्तका वाणीहरू श्रवण गर्न पाउँछ। सताम सङ्गो हि भेष जम जगतमा, कहीँबाट पनि प्राप्ति नभएको औषधि तपाईको जीवनमा, कुनै पनि उपचारबाट तपाईको जीवनमा कहीँबाट पनि प्राप्त नभएको उपचार पद्धति सन्तको वाणीबाट तपाईका तापत्रय विनाशाय, तिनै प्रकारका तापहरू सन्तको वाणीबाट तपाईलाई प्राप्ति हुन्छ, यानी कि तपाईका तापहरू निवारण भएर जान्छन् भक्तौर भगवानको। यस्तो भोलेनाथको सतवाणी गाउने को भक्त हो? कसले गाउँदै आइरहेको छ, आकाश मार्गबाट आवाज आउँछ नि, लक्ष्मण भन्नुहुन्छ भगवान रामचन्द्रले। हिजो मैले शिक्षाको दृष्टान्तको साथमा सुग्रीव र रामचन्द्र भगवानको मित्रताको प्रसङ्गको आख्यान गरेर तपाईको जीवनलाई मङ्गलमय बनाउने प्रयत्न गरिरहेको थिएँ। त्यो आकाश मार्गबाट जय जय भोलेनाथको गान गर्दै आउने व्यक्तिको लक्ष्मण, हनुमानजी भन्नुहुन्छ यो त कुनै दुश्मन हुनुपर्छ विधाता, ये तो कोई दुश्मन है, ये अच्छा वाला आदमी नहीं है, जो आ रहा है वो हमारे अपना आदमी नहीं है, वो कोई दूसरे का आदमी है ना। मनमा जस्तो छ अनि मुखबाट पनि त्यस्तै वाणी प्रकट भइहाल्छ। तपाईको मनमा द्वेष छ, क्लेश छ, रिस छ, राग छ, अहंकार छ, घमण्ड छ भने तपाईको बोलीमा पनि राग प्रकट हुन्छ। मुख कोमलता हुँदैन, विमलता हुँदैन, सरलता हुँदैन, तरलता हुँदैन। वाणीमा तरलता, सरलता, कोमलता, ये हमारे मनुष्य का संस्कार है ना। वाणीमा कोमलता, वाणीमा तरलता, वाणीमा सरलता, यसको निमित्त तपाईले कुनै प्रकारको लगानी गर्नु पर्दैन, है ना। भागवत श्रवण गर्न कुनै प्रकारको लगानी छैन।
हामीले यथोचित मात्रामा निर्भयतापूर्वक भागवत श्रवण गर्ने वातावरण बनाइरहेका छौँ। कोही भक्तसँग हामी 1 रुपैयाँको पनि हामी अपेक्षा गर्दैनौँ। हृदयमा स्वभाव प्रकट भएर कसैले 2-4 पैसा दिन्छ, त्यो भिक्षालाई हामी अन्यथा मान्दैनौँ। भिक्षा ग्रहण गर्नु साधु सन्तको कर्तव्य हो, परन्तु हामी पैसाको अपेक्षा राख्दैनौँ, सम्पत्तिको अपेक्षा राख्दैनौँ। यस्तो भावबाट भागवत श्रवण गर्न सामान्य मान्छेले पाउँदैन। जसको जीवनमा 21 जन्मको पुण्य उदय भएको छ, उसैलाई यो अवसर प्राप्ति हुन्छ। बिना भय निर्भय भागवत रसपान गर्न पाउने यो महान अवसर, निर्भयतापूर्वक यस्तो आनन्दित स्थानमा चैत्र महिनामा पनि कुनै प्रकारको गर्मीको महसुस छैन। 15 फिट त हामी बसेको यो हलको हाइट छ, 15 फिट। तपाईको घरको 2 तलाको हाइट यसैमा छ हैन। घरमा दिनभरि त्यो घाम ताप्नुभन्दा आनन्द यहाँ आएर तपाईहरूले भगवत रस पान गर्न पाउनुहुन्छ। यहाँ भन्दा अभाग्य जीवनमा कसको के हुन सक्छ। हनुमानजी त फर्केर रामचन्द्र भगवानले भन्नुहुन्छ, हनुमान ये कौन है बताओ। हनुमान को पनि थाहा छैन, ये कौन है मुझे भी पता नहीं। गा रहा है भोलेनाथ, भजन तो भोलेनाथ का कर रहे हैं। भजन कसको गरेको छ? भजन तो भोलेनाथ को गरेको छ, परन्तु मान्छेको थाहा छैन। जीवनमा 2टा कुरा, कि जान्नुपर्छ कि मान्नुपर्छ। जान्न पनि सकेन, मान्न पनि सकेन भने जीवन बर्बाद भयो। कि जान्न सक्न पर्यो, कि हृदयले स्वीकार गर्न सक्न पर्यो, मान्न सक्न पर्यो। तद्मात्र जीवन तपाईको के हुन्छ? मंगलमय बन्छ, आनन्दमय बन्छ, ज्योतिर्मय बन्छ, ज्योतिर्मय बन्छ। ज्योति से ज्योति जला के चलो। तपाईसँग हरेक मान्छे ठोकिन्छ। तपाईका आँखाबाट निस्केको मार्गदर्शक हैन, शान्त रूपी सौम्य रूपी मार्गदर्शक। तपाईको कर कमलबाट निस्केको, तपाईको वाणीबाट निस्केको, तपाईको शरीरबाट शब्द स्पर्श रूप रस गन्ध सम्पूर्ण इन्द्रियहरूबाट निस्केको भाग के बन्छ? भगवतमय बन्छ, भगवतमय बन्छ। अनि तपाईको जीवनहरूको निमित्त के बन्छ? मार्गदर्शक बन्छ, भगीरथी बन्छ। तपाईलाई देख्ने बित्तिकै मनुष्य पवित्र बन्छ। त्यस्तो बनाउँछ भागवतले। भागवतको लक्षण यही नै हो। तपाईलाई देख्ने बित्तिकै जगतले आनन्द मान्छ। कहाँ गएर आएको हो? भागवत रसपान गरेर आएको हो, सरदारकै हुन्छ। कहाँ गएर आएको हो? राजनीतिको सभामा गएर आएको हो, भावहारकै हुन्छ। सभा त सबै हो, यो पनि धर्म सभा हो, त्यो पनि सभा त सबै हो। तर तपाईलाई हेर्ने, देख्ने, बुझ्ने लक्षण भिन्न हुन्छ। ये तो जरूर अच्छा आदमी होना चाहिए, यो जरूर राम्रो मान्छे हुन चाहिन्छ, यो नराम्रो मान्छे होइन। हनुमानजी यसलाई बोलाएर ल्याऊ। यो कुन हो? म देख्न चाहन्छु, बुझ्न चाहन्छु, जान्न चाहन्छु। अनि हनुमानजी बडा दूरदर्शी हुनुहुन्थ्यो। टाढैबाट चिनिदिनु भयो, गुरुदेव परमात्मा यो त बडा विचित्रको मान्छे हाम्रो साथमा आउँदैछ। हामीले नसोचेको कुरो प्राप्ति हुँदैछ। आज किञ्चित मात्र पनि हामीले नसोचेको कुरो प्राप्ति हुँदैछ। कि त यो लक्षण हो, कि त यो कुलक्षण हो। जब जीवनमा नसोचेको कुराहरू कहिलेकाहीँ घटना घट्छ भने सम्झनुहोस् कि त्यो लक्षण हुनसक्छ कि कुलक्षण हुनसक्छ। यो ऋषिकुलमा जन्मिएको विश्रवा ऋषिको पुत्र, रावणको भाइ
विभीषण जस्तो लाग्छ गुरुदेव। हनुमानजी यो त वैष्णव हो, यो वैष्णव भएर पनि यसले किन भोलेको नाम जपिरहेको छ? ल भन मलाई बताऊ। वैष्णव भएर पनि जसले भोलेनाथको नाम जप्न सक्छ, संसारमा त्यो भन्दा महान आत्मा कोही हुन सक्दैन। भोलेको भक्त भएर पनि जसले भगवान विष्णुको आराधना गर्न सक्छ, संसारमा त्यो भन्दा महान व्यक्ति कोही छैन। यो महान व्यक्तिलाई मेरो सान्निध्यमा ल्याऊ भक्तहरू भगवानको। कस्तो विचित्रता, कत्रो विशिष्टता छ हाम्रो शास्त्रमा। यस्ता प्रकारका दृष्टान्तले हाम्रो जीवनका प्रत्येक पल पललाई मार्गदर्शन गरेका छन्। तपाईले सामान्य यो गतिलाई मात्रै आत्मसात गर्न सक्नुभयो, थोरै मात्र पनि, किञ्चित मात्र पनि बुझ्न सक्नुभयो भने अनि तपाईको जीवन जिउने कला बन्छ हाम्रो शास्त्र। हाम्रा शास्त्रहरू मनुष्यको जीवन जिउने कलाहरू हुन्। भगवानले गरेका लीला तत्समयको लागि होइनन्। भगवानले गरेका लीला हाम्रो यो जबसम्म मनुष्य जीवन यो धरतीमा रहन्छ, यानि कि मानव सभ्यता जहिलेसम्म यो धरतीमा रहन्छ तहिलेसम्म यी भागवत कथाहरूले हामीलाई मार्गदर्शन गरिरहन्छन् भक्तहरू भगवानको। विभीषण है, हाँ विभीषण है, तो अच्छा इधर ले आओ। मन परेको मान्छेलाई त नजिक नै, एकदम नजिक सान्निध्यता हैन। मन नपरेको मान्छे, काम दिने मान्छेलाई आह्वान गर्नुपर्छ, नजिक आह्वान गर्नुपर्छ। जो मान्छे आफूले पनि काम दिन सक्दैन, भएको काम पनि बिगार्छ, उसलाई टाढाबाट हेर्नुपर्छ। उसको सान्निध्यता श्रेष्ठ हुँदैन। यति त बुझ्नु पर्यो तपाईहरूले। वामयस्यास्थित राधा श्रीश वैश्येश वैश्यसी हैन। काम दिने मान्छे स्वयं राधा लक्ष्मीजी भगवानको हृदय पटमा। कस्तो अन्त पनि होइन, हृदय पटमा भगवानको, टाढा होइन, हृदयमै बस्छ। केही क्षण होइन, केही समय होइन, केही क्षण पनि मसँगबाट अलग हुन पाइँदैन। विहारम तम, विहार गर्ने बेलामा पनि हृदयमै बस्छ। श्रीकृष्णाय हृदय चिन्तय, बिर्से पनि चिन्तन नबिर्सा। हृदयमै छ भन्ने भावनाबाट तपाईँ विमुक्त हुनुभयो भने पनि, मुक्त हुनुभयो पनि हृदय चिन्तय, मानसपटलमा चिन्तन त्याग नगर। दिनमा एक पटक, मात्र एक पटक, 1 मिनेट, सकिन्न भने 1 सेकेन्ड मात्रै भगवती स्मृति गर्नुहोस्, पुग्यो। सच्चिदानन्द रूपाय, म आनन्द स्वरूप हुँ। निमेष मात्र पनि तिमीले मलाई स्मृति गर्यौ भने मैले तिमीलाई मेरो सारा जीवन दिन्छु। तिमी हिँड्ने ठाउँमा मैले हात राखिदिन्छु, तिमीले हेर्ने ठाउँमा मैले दृष्टि दिन्छु, तिम्रो हातमा मैले नवसृष्टि दिन्छु, तिम्रा विचारमा मैले सफलता दिन्छु। हर स्थानमा म तिम्रो साथमा रहन्छु। के गर? मात्र स्मृति गर, स्मृति गर। यदि यति मात्र पनि गर्न सकेनौ भने, यसैमा पनि कन्जुसाइ गर्यौ भने अनि मेरो केही लाग्दैन। विभीषण ये किसका बेटा है? ये विश्रवा ऋषि का बेटा है। किन आउँदैछ त? के हो यसको इतिहास? मलाई बताऊ। भगवान जानेर पनि नजाने जस्तो गर्नुहुन्छ। मलाई बताऊ न, के हो यसको इतिहास?
सज्जनता भनेको यो हो, महानता भनेको यो हो। जसले जानेर पनि नजाने जस्तो गर्छ, जसले बुझेर पनि नबुझे जस्तो गर्छ, महानता यो हो। हिजो एकजनाले भन्दै थिए मलाई, स्वामीजी व्यासजीको पण्डितजीको व्यास अलि ठुलो भयो, तपाईँको सोच भयो अलि सुहाएन, तपाईँको अलि उच्चा गर्नु पर्यो भनेको थिए। बेटा ये हमारा महानता है, महानता है। हम दूसरे को ऊंचे स्थान में बैठाएंगे तो हम तो स्वाभाविक रूप में ऊंचा बन जाएंगे। जो दूसरे को ऊंचा बनाना चाहता है वो खुद ही ऊंचा बन जाते हैं। जसले अर्कोलाई ठुलो बनाउन खोज्छ तो स्वाभाविक रूप में ठुलो हुन्छ। उसको ऊंचा स्थान में बैठने का कोई जरूरत नहीं है। वो स्वाभाविक रूप में बड़ा है, वो सक्षम है, वो उत्तम है, वो महान है, सब कुछ है। विश्रवा ऋषिको इतिहास मलाई बताओ बेटा के हो। म जान्न चाहन्छु, बुझ्न चाहन्छु। यसको इतिहास त बहुत लामो छ विधाता, छोटो बताइदिन्छु यो किन आउँदैछ यहाँ। विश्रवा ऋषिको साथमा स्वयं कुबेरजी, विश्रवा ऋषिको साथमा स्वयं रावण, विश्रवा ऋषिको साथमा स्वयं उसकी पुत्री सुवर्खा सम्पूर्ण बसेका थिए। रावण गएर के गर्यो, कुबेरजी चढेर आएको विमानतर्फ आँखा लागेछ यसरी, ओहो हो होइन, मलाई विमानको साँचो देऊ भन्न थाल्यो कुबेरलाई। पिताजी तो मलाई विमानको साँचो चाहियो। त्यत्रो घरायसी छलफल सरसल्लाह चलिरहेको छ, रावणलाई त्यो कुराको मतलब छैन। रावण के माग्छ, मलाई यो विमानको साँचो चाहियो। कुबेर बडा ज्ञानी थिए, पिताजीको बाध्यता बुझ्नुभयो अनि कुबेरले आफ्नो भाइलाई साँचो दिनुभयो। तत्समयमा विश्रवा ऋषिको राज्य थियो अहिलेको अस्ट्रेलियामा। अस्ट्रेलियाबाट विमान चढेर अनि कुबेरको राजधानी त्रिकुट पर्वत श्रीलङ्कामा आयो रावण। त्यहाँ आएर त्यो वैभव देखेपछि अनि रावणले त्यो वैभव लुटेर आफ्नो बसमा राख्यो। अनि त्यहाँबाट कुबेरलाई पनि लखेटिदियो, विभीषणलाई पनि, सबलाई लखेटिदियो, एकलौटी शासन चलायो। त्यसैको प्रतिफल आज तपाईको सान्निध्यतामा अहिले विभीषण आउँदैछ विधाता, भक्त और भगवानको। कहीं छूटेगा तो कहीं जुड़ेगा, ये संसार का रीत है ना। फल बिरुवाबाट छुटेर भैमा खस्यो भने अनि त्यो फल कुनै न कुनै प्राणीसँग जोड्छ, ऊ कसैको आत्माको पोषण बन्छ। जीवात्माहरूको आत्माको पोषण बन्छ फलबाट, यानी कि वृक्षबाट छुटेको फल पनि। अहिले विभीषण पनि वृक्षबाट छुटेको फल जस्तै भएका छन्। विधाता यसलाई कृपा गर्नु पर्यो। परन्तु यो ज्ञानी छ, ज्ञानीलाई के दिन्छ, अज्ञानीलाई शिक्षा दिन्छ अनि ज्ञानीलाई दीक्षा दिन्छ। भक्त और भगवानको। भगवानले पुरै 7 समुद्रको पानी मगाउनु भयो, जल मगाउनु भयो र अभिषेक गर्नुभयो। कसलाई? विभीषणलाई अभिषेक गर्नुभयो। आजैको दिनमा अभिषेक गर्नुभएको छ विभीषणलाई भगवान रामचन्द्रले। नवदुर्गाको समय चलिरहेको छ, बडा संसारभरि दुर्गा भगवती माताको आख्यान चलिरहेको छ। स्वयं रामचन्द्र भगवान पनि दुर्गा माताको उपासना गरेर बस्नुभएको छ। उपासना, सान्निध्यता, लक्ष्मी मातालाई साथमै राख्नु भएको छ। दुर्गा मातालाई उपासना, उपासना, सान्निध्यता, नजिक नजिक नजिक। उपविष्टु,
आगच्छतु उपविशतु। लक्ष्मी मातालाई यानी कि दुर्गा मातालाई भनिरहनु भएको छ, आगच्छतु आगच्छतु माताजी, उपविशतु उपविशतु उपविशतु, मेरो साथमै आएर कृपा गर्नुहोस्, म तपाईको व्रत हस्त मेरो शिरमा राख्न चाहन्छु। माताजीको उपासना बडा सिद्धिदायक हुन्छ, सिद्धिदायक, पूर्ण सिद्धिदायक। माताजीको उपासनाको साथमा जब रामचन्द्र भगवानले सातै समुद्रको जल मगाएर विभीषणलाई अभिषेक गर्नुभयो, विजयी भव, तिमी विजयी हुन्छौ। भगवान म विजय स्वीकार गर्ने पात्र होइन, विजय त हजुर हुन पर्यो, हजुरको विजय नै मेरो लागि विजय हुन्छ। म विजयको सपना लिएर आएको छैन, म त शरणागतिको सपना लिएर आएको छु। म तपाईको शरण स्वीकार गर्न चाहन्छु। भक्तौर भगवानको हरि शरणम प्रभु हरि शरणम शरणम शरणम, हरि शरणम प्रभु हरि शरणम, ओम हरि शरणम प्रभु शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम शरणम शरणम, हरि शरणम प्रभु हरि शरणम, हरि शरणम प्रभु हरि शरणम शरणम शरणम, ओम हरि शरणम प्रभु शरणम, हरि शरणम प्रभु हरि शरणम शरणम शरणम, ओम हरि शरणम प्रभु शरणम, राम शरणम प्रभु राम शरणम शरणम शरणम, ओम राम शरणम राम शरणम, राम चरणम प्रभु राम चरणम चरणम चरणम, ओम राम चरणम प्रभु चरणम, श्याम चरणम प्रभु श्याम चरणम चरणम चरणम, ओम श्याम चरणम श्याम चरणम, श्याम चरणम प्रभु श्याम चरणम चरणम चरणम, ओम श्याम चरणम प्रभु शरणम, श्याम चरणम प्रभु श्याम चरणम शरणम शरणम, ओम श्याम चरणम श्याम चरणम, श्याम चरणम प्रभु श्याम चरणम चरणम चरणम, ओम श्याम चरणम प्रभु शरणम, गुरु चरणम प्रभु गुरु चरणम शरणम शरणम, ओम गुरु चरणम गुरु चरणम, गुरु चरणम प्रभु गुरु चरणम चरणम चरणम, ओम गुरु चरणम गुरु चरणम। सद्गुरुदेव भगवान को जय, भक्त और भगवान को जय। अब
मैले नगर्ने काम सबै काउन्टर बाबाले गर्नुभएको छ। मेरो पनि पिताजी सरह जस्तै बनेर मलाई पनि मार्गदर्शन उपदेश गर्नुहुन्छ। खानु भयो कि खानु भएन स्वामीजी चिन्ता गर्ने होइन, हजुरले काम सबै सम्पन्न भइहाल्छ, केही चिन्ता गर्ने होइन, हामी छौँ, हामीले गर्छौँ, हजुरले केही चिन्ता नगर्नुहोस् होइन। यस्तो पिताजीको जस्तै मलाई मार्गदर्शन गर्ने हाम्रो काउन्टर बाबा अनि हाम्रो सुथर दिल्ली बाबु जसले त्रिनेत्र गौमाता मलाई भिक्षाको रूपमा दान गरे होइन। यस्तो सात्विक परिवार छ हाम्रो सुथर परिवार। बाबा पनि आउनुभएको छ होइन, कति ज्ञानी। अहिले पनि 90 वर्षको बाबा पनि प्रत्येक दिन 365 दिनमा 365 दिनै यहाँ आउनुहुन्छ। भगवानले उनीहरूलाई मलाई 2टा हातले दिएका छन्, भगवानले उनीहरूलाई सहस्र हातबाट उनीहरूलाई प्रदान गरून्। यही आशीर्वादको साथमा विराम। हरिओम तत्सत। नारायण नारायण नारायण। हे भगवान जाउँला वैकुण्ठैमा दान पुण्य गरेर, जाउँला वैकुण्ठैमा दान पुण्य गरेर। हे जाउँला वैकुण्ठैमा दान पुण्य गरेर, जाउँला वैकुण्ठैमा दान पुण्य गरेर, जाउँला वैकुण्ठैमा दान पुण्य गरेर गरेर। हरि आदरणीय हाम्रो स्वामीजी यहाँबाट प्रस्थान हुनुभएको छ। सबैले जोरदार ताली बजाएर सम्मान गर्नु होला। अब एउटा भजनमा रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँला, रामलाई अघि लाउँला, रामकै पछि मै जाउँला, रामकै पछि मै जाउँला। हाम्रो विष्णु दिदी हजुर पनि नाचौँ, सबैले ताली बजाउनु होला। हरि बोल। भगवान यमुना को नीलो जल कृष्ण नुहाउने, यमुना को नीलो जल कृष्ण नुहाउने, आत्मा बंशी शिरमा मुकुट कति सुहाउने, आत्मा हे कृष्ण आउन बंशी बजाउन राधालाई नचाउन। मथुरामा कहिले वृन्दावन, कहिले कृष्ण मथुरामा कहिले वृन्दावन, सधैँभरि बसिदेऊ न अब। भगवानको भक्ति गर्न पैसा चाहिँदैन, यस्तो शुभ मौका फेरि आउँछ आउँदैन, यस्तो शुभ मौका फेरि आउँछ आउँदैन। एक वृन्दावन जाउन बंशी बजाउन राधालाई नचाउन। कति सुहाउने आत्मा बंशी शिरमा मुकुट कति सुहाउने, हे कृष्ण आउन वृन्दावन जाउन बंशी बजाउन राधालाई नचाउन, हे कृष्ण आउन वृन्दावन जाउन बंशी बजाउन। भगवानले स्वीकार गर्नुहुन्न, त्यही भएर 2टी हात प्रेमले जय जय श्री राधे श्याम। यता भगवान रुद्रलाई पृथ्वी लौन तिमीले अब सृष्टि गर्नुपर्छ भनेको त आफै जस्तै सृष्टि गर्न थालेर
रोकिदिनु भयो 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 रोक भनेर फेरि ब्रह्माजीले ध्यान गर्नुभयो। 10 मानस पुत्र जन्मे। त्यसपछि भगवानको ध्यान गरेर आफ्नो शरीरलाई 2 भाग गर्नुभयो। दायाँपट्टिको भागबाट एउटा पुरुषको जन्म भयो, बायाँपट्टिको भागबाट एउटा स्त्रीको जन्म भयो। पुरुष भनेका मनु भए भने स्त्री भनेका शतरूपा भए र यिनैलाई बस्न भनेर भगवानले हिरण्याक्षलाई मारेर पृथ्वीको उद्धार गर्नुभएको भनेर सुखदेवजी महाराजले परीक्षितलाई भन्नुभयो। यति सुनेपछि परीक्षितजी महाराज सोच्छन्, प्रभु किन कसरी र कहिले के कारणले गर्दा भगवानले वाराह रूप धारण गर्न परेको हो त्यो पनि भनी बक्सियोस् र कसरी युद्ध भयो, के कारणले गर्दा पृथ्वीको उद्धार गर्नु परेको प्रभु यो सारा वृत्तान्त मलाई भनी बक्सियोस् भनेर भन्नुभयो। सुखदेवजी महाराज परीक्षितको प्रश्न सुनेपछि भन्नुहुन्छ, हेर एकचोटि दक्ष नन्दिनी दितिले सायंकालमा पुत्र प्राप्तिको इच्छाले आफ्ना पति कश्यपजीलाई भनिन्छन्, हे श्रीमान म पुत्र प्राप्त गर्न चाहन्छु, मेरो मनोकामना पूर्ण होस्। कश्यपजीले भन्नुभयो, हेर प्रिय यो सायंकाल हो, सायंकालमा भगवानको नाम संकीर्तन गर्ने हो। मानिनन्, मलाई त जसरी भए पनि पुत्र चाहिएको छ, सन्तान चाहिएको छ प्रभु भनिन्। कश्यपजी मनाउँदै जानुभयो, मानेनन्। पछि उनको पूर्ण इच्छा गरिदिनु भयो अनि उनलाई श्राप पनि दिनुभयो, हेर तिमीले भगवान रुद्रको अवहेलना गरेकी छौ, किनभने नीति शास्त्रहरूमा मनुस्मृतिहरूमा लेखिएको छ सायंकाल 4 कार्य कल्यै नगर्नु। चत्वारि खलु कर्माणि संध्याकाल विवर्जते। 4 कार्य सायंकालमा कल्यै नगर्नु। साँझको बेलामा आहारम मेथुनम निन्द्रा स्वाध्याय चतुर्थकम। यी 4 कार्यहरू सायंकालमा गर्नुहुन्न प्रिय भनेर मना गर्दा पनि नमानेपछि आज कश्यप ऋषिले आफ्नी पत्नी दितिको इच्छा पूर्ण गर्नको लागि उनको इच्छा पूरा गर्नुभयो र उनलाई श्राप पनि दिनुभयो, तिमीले आज भगवान रुद्रको अपहेलना गर्यौ, अब भगवान रुद्रको श्राप तिमीलाई लाग्छ भन्दा दिति रुन थालिन् र आफ्नो श्रीमानको चरणमा गिरिन्, भन्छन्, प्रभु मबाट ठुलो गल्ती भएछ, अब मैले सन्तको चरण छोपेकी छु, लौन केही उपाय त गरिदिनु पर्यो भन्दा नडराऊ नडराऊ, तिम्रो छोराको जो छोरा हुन्छ त्यो चाहिँ भगवानको ठुलो भक्त हुन्छ भन्नुभयो। यिनै पछि गएर हिरण्याक्ष र हिरण्यकश्यपको छोरा प्रहलादजी पछि भए हैन। हामी कथा अगाडि श्रवण गर्नेछौँ। यति भनिसकेपछि म यति भन्न सक्छु कि तिम्रो छोराको छोरा चाहिँ भगवानका ठुला भक्त हुन्छन्। अब तिमीले भगवान रुद्रको अपहेलना गरेकी छौ देवी, यसको सजाय त तिमीले भोग्नु नै पर्छ भने। अब दितिले जब थाहा पाइन् कि मेरो गर्भबाट 2 राक्षसहरू जन्मनेछन्, आफ्नो गर्भलाई 100 वर्षसम्म आफ्नै गर्भमा राखिन् रोकेर। जब पृथ्वीमा परले हुन थाल्यो, हाहाकार मचिन थाल्यो, चारैतिर फैलिन थाल्यो, पृथ्वीमा हाहाकार भएपछि सबै ब्रह्माजीसँग गएछन्, लौन प्रभु के भयो, दितिको गर्भबाट यस्तो तेज कि उत्पन्न भएको सारा पृथ्वी नै आक्रान्त भएको छ भन्दा नडराऊ नडराऊ, यो त भगवानकै दूत हुन्, जय र विजय। एक समय सनकादि महाराजहरू भगवानको दर्शन गर्नु पर्यो भनेर स्वर्गलोक गएछन्। जाँदा जाँदै 6 द्वार पार गरेपछि 7वां द्वारमा भगवानको घर। 7वां द्वारका द्वारपाल जय र विजयले कसलाई खोज्न आएको,
परमात्मालाई भेट्न आएको भन्दा क्रोध गरे, भगवानलाई भेट्न सेट्न पाइन्न, जाओ यहाँबाट। सनकादि महाराज भन्छन्, हे बाबु हो, यस्तो क्रोध त मृत्यु लोकमा मात्रै शोभा दिन्छ। तिमीहरू यस्ता क्रोधी व्यक्तिहरू कसरी यहाँ आयौ? जाओ, तिमीहरूलाई श्राप लागोस्, तिमीहरू मृत्यु लोकमा जाओ भनेर श्राप दिनुभयो। दुईटैले गएर ऋषिका खुट्टा छोप्न थाले, रुन थाले, लौन प्रभु अब केही त गरिबक्सियोस्। त्यतिकैमा नारायणजी आउनुभएछ, भन्छन् प्रभु हामीलाई त श्राप लागिसक्यो, अब के गर्ने? लौन हजुरले भनिदिनु पर्यो भन्दा भगवानले भन्नुभयो, यदि कुनै पनि व्यक्तिले ब्राह्मणको अपहेलना आदि गर्छ भने त्यस्तो व्यक्तिले सजाय पाउँछ। जहाँ जो घरमा, जसको घरमा ब्राह्मणहरूको सम्मान हुन्छ, इज्जत हुन्छ, त्यो घरमा म सदैव प्रसन्न हुन्छु। त्यही भएर घरमा कुनै पनि ब्राह्मण देवता आउनुहुन्छ भने उहाँको सत्कार गर्नुपर्छ। हामी पूजापाठ भन्दा पनि दान दिने कपडाहरू, कुनै वस्तु किन्न पर्यो भने चाहिँ दान दिने हो भन्ने दृष्टान्त आफ्नो मनमा एउटा भावना बनाएर बल्ल वस्तु किन्न जान्छौँ कि त्यो भावनालाई हटाउनुपर्छ। किन भनेको ब्राह्मणलाई दिनु भनेको साक्षात् परमात्मालाई नै अर्पण गर्नु हो। उहाँ हजुरको घरमा आउनुहुन्छ, वेद मन्त्र आदिको उच्चारण गर्नुहुन्छ। यो सारा जगत कसको अधीनमा छ त? परमात्माको। देवादिनम जगत सर्वे। अनि भगवान कसको अधीनमा हुनुहुन्छ त भन्दा मन्त्रादिनम देवता। मन्त्रको अधीनमा हुनुहुन्छ नि भगवान, होइन? मन्त्रको अधीनमा भगवानलाई आवाहन गरे बोलाउन सकिन्छ। कसको द्वारा? मन्त्रको द्वारा। त्यो मन्त्र कसको अधीन छ त भन्दा ते मन्त्र ब्राह्मणादीना। त्यो त मन्त्र कसको अधीनमा छ त? ब्राह्मणको होइन, पण्डितजीको होइन त। तस्मै ब्राह्मण देवता। त्यही भएर घरमा भगवानले पनि यहाँ हेर्नुहोस्, आफ्ना द्वारपालहरूलाई सनकादिले दिएको श्राप दियो। उनले भने लौन प्रभु भनिदिए पार त घट्थ्यो भन्दा नै नै ब्राह्मणले दिइसकेको वाक्यमा अब म केही गर्न सक्दिनँ, किनभने ब्राह्मण मभन्दा नि श्रेष्ठ हुनु भन्नुभयो। त्यही भएर हजुरको घरमा नि कहिले पनि पूजापाठ हुँदा नहुँदा हो, कुनै पनि ब्राह्मण देवता हुनुहुन्छ भने उहाँको सत्कार गर्नुपर्छ। लौन किन आए फेरि भन्ने खालको दृष्टान्त आफ्नो मनमा भावना राख्नु हुँदैन। आफूले लगाउने, आफूले खाने योग्य वस्त्र आदि अन्न आदिलाई दिनुपर्छ। भगवानलाई खुवाउने हो नि, होइन? ब्राह्मणको मुख भनेको त ब्राह्मणस्य मुखमा, ब्राह्मणको मुखबाट उत्पन्न भएको म भगवान भन्नुहुन्छ वेदमा। त्यही भएर कहिले पनि कहीँ पनि हजुरको सामुन्ने अगर ब्राह्मण देवता देखिनुहुन्छ भने नमस्कार गर्ने, होइन? हामी के गर्छौँ भने सामान थुप्रो लिएर आउँछौँ। सामान दोकानमा यदि कुनै पूजा गर्न जानु पर्यो भने जति पैसा खर्च भयो भने सामान आउँछ, ल्याइन्छ भने, होइन? अनि पण्डितजीलाई घर ल्याइयो भने कति पैसा हो? त्यत्रो लए भनौँ। हजुरलाई उहाँले जो ज्ञान दिनुहुन्छ, हजुरको परिवारलाई जो समृद्धि आदि प्रदान गर्नुहुन्छ, त्यसको निमित्त त यो बहुत थोरै हो। हामी विवाहमा लाखौँ लाख खर्च गर्छौँ, तर विवाहमा पूजा गराउने पण्डितजीलाई कति दिन्छौँ? मुख्य काम भनेको त ब्राह्मणकै हो। बाजा बजाउनेले 50,000 लयो, टेन्टले 2 लाख लयो, ब्राह्मणले यदि गल्तीले 5,000 पनि भन्यो भने 5,000 मागेका छन्, होइन? रुन सुरु गर्छौँ। त्यही भएर कहिले पनि ब्राह्मणको वृत्तिहरू पनि हरण गर्नु हुँदैन। जसले ब्राह्मणको वृत्ति हरण गर्छ, यानि कि ब्राह्मणको पैसालाई हरण गर्छ, 60,000 वर्षसम्म त्यो किडा भएर रहन्छ भनेर भगवानले भन्नुभएको छ। त्यही भएर ब्राह्मण देवताहरूलाई सम्मान गर्नुपर्छ जति सकिन्छ। आफूले नखाएर दिने होइन,
तर आफूले खाने सामानको दिनुपर्छ, आफूले नलाएर दिने होइन, आफूले लाउने सामानको दिनुपर्छ। समान दृष्टि राख्नु पर्यो कि हामी हर कार्यमा पण्डितजीलाई शुभ कार्यमा खोज्छौँ, तर हेर्ने दृष्टि भनेको पण्डितजी हो, पण्डित होइन। यो दृष्टिलाई जुन दिन हामी बदलिन्छौँ प्रभु, त्यस दिन भगवानले हजुरलाई हेर्ने पनि दृष्टि बदलिनुहुन्छ। साक्षात् नारायणले भनेको हो। यहाँ जय विजयलाई भन्दै हुनुहुन्छ प्रभुले, हेर अब सुनकादीले भनिसकेपछि मेरो त केही चल्दैन। अब तिनीहरू फेरि सुनकादीको चरणमा गए, प्रभु हामीले ब्राह्मणको खुट्टा छोपेका छौँ, लौ न केही त कृपा गरिदिनु पर्यो भन्दा, त्यसो भए 3 योनिसम्म तिमीहरू पृथ्वीमा गएर दैत्य कुलमा उत्पन्न हुनेछौ र तिमीहरूको संहार गर्नको लागि साक्षात् नारायणले अवतार लिनेछन् भन्दा भगवानले पनि हुन्छ भन्नुभयो होइन। ब्राह्मणको वाक्य भएको हुनाले भगवानले पनि हुन्छ भनेर आज यिनै ब्राह्मणको वाक्यलाई पूर्ण गर्न र यिनै ब्राह्मणको श्राप लागेका जय र विजय दितिका गर्भमा हिरण्याक्ष र हिरण्यकश्यपको रूपमा 100 वर्षसम्म गर्भमा रहे। जब दितिलाई थाहा भयो कि भगवान नै यिनीहरूको संहारको लागि आउनुहुन्छ भनेर उनीहरूको जन्म भयो। जन्म हुने बित्तिकै हिरण्याक्षले आफ्नो दाइ हिरण्यकश्यपलाई खुसी गराउन भनेर, हेर्नु है दाइ, अब म सारा पृथ्वीलाई आफ्नो कब्जामा गर्छु भन्दै लड्न हिँड्न सुरु गरे। अब जो भेटिन्छ उसैसँग लड्ने हो भन्दै भन्दै हिँड्दै गएका थिए। बाटोमा नारदजी भेटिनु भयो। नारदलाई भन्छन्, हे नारद आऊ लडम। नारदले भन्छन्, प्रभु मेरो काम त लड्ने होइन, के हो त लडाउने हो। यदि लड्ने हो भने म भन्न सक्छु, के छ त भन त। यहाँ भगवानले 12 रूप धारण गरेर पृथ्वीको उद्धार गरिराख्नु भएको छ। तिमी त्यहीँ जाऊ। रसातलमा भगवानले पृथ्वीको उद्धार गरिरहेको हुनुहुन्छ भनेर त्यहाँ गएर लड्यौ भने भगवान तिमीसित पक्क नै लड्नुहुन्छ भनेको हुनाले हिरण्याक्ष भाग्दै भाग्दै गयो। यहाँ भगवानले पृथ्वीको उद्धार गर्न र हिरण्याक्षको वध गर्नको लागि 12 रूपको धारण गर्नुभयो। बोली 12 भगवानको। जलभित्र युद्ध प्रारम्भ भयो। हिरण्याक्ष भगवानलाई मार्छु भनेर अगाडि अगाडि बढ्छ। भगवान पहिला के गर्नुहुन्छ त, पहिला पृथ्वीलाई आफ्नो सुनको माध्यमबाट 2टा सिङमा फसाएर बाहिर निकाल्न थाल्नुभयो। किनभने सो कार्य साधते धीमान कार्य ध्वंसो हि मूर्खणाम। जो बुद्धिमान व्यक्ति हुन्छ त्यसले पहिला आफ्नो कार्यलाई बनाउँछ र मूर्ख व्यक्ति पहिला बिगार्न सुरु गर्छ। आज भगवानले पहिला आफ्नो कार्य के हो त, पृथ्वीको उद्धार गर्ने, पृथ्वीको उद्धार गरिदिनु भयो र खेलै खेलमा हिरण्यकाक्षको वध गरिदिनु भयो। बोले 12 भगवानको। यतिकैमा फेरि सुखदेवजी महाराज सोध्नुहुन्छ, प्रभु फेरि यो सृष्टिको रचना कसरी भयो, कसरी अगाडि बढ्यो त प्रभु, लौन भनी बक्सियोस् भनेर परीक्षितले सोधेको प्रश्नलाई सुखदेवजी महाराजले अब उत्तर दिँदै भन्नुहुन्छ, हेर ब्रह्माजीले आफ्नो छायाको माध्यमबाट करदमजीलाई उत्पन्न गर्नुभयो। करदमलाई भन्नुभयो, तिमी सृष्टि गर बाबु। करदम भन्छन्, हुन्छ पहिला ध्यान गर्छु भनेर 1000 वर्षसम्म ध्यान गर्न बसे। 1000 वर्षसम्म ध्यान गर्दा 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 लौ नै त ध्यानमै बस्ने भए भनेर भगवान नारायण प्रसन्न हुनुभयो। आएर सोध्नुहुन्छ, के छ त तिम्रो इच्छा, किन यत्रो वर्षसम्म तपस्या गरेको भन्दा तथा सचाह परिपूर्ण कामम समानशीलां गृहमेतदेनो। प्रभु म विवाह गर्न चाहन्छु। करदमजीले भन्नु नारायणलाई, हे प्रभु मैले त भनेकै हो
विवाह गर पृथ्वीको सृष्टिलाई अगाडि बढाऊ भन्दा तिमी आफै ध्यान गर्न आएका थियौ त किन भन्दा प्रभु आफै विवाह गरे भने दोष आफूलाई लाग्छ कि हैन। कर्दमजी भन्नुहुन्छ यदि म आफै गएर बिहा गरे भने त तल माथि भइदियो भने त म आफै बस्छु नि प्रभु। अब त हजुरले बिहा गरिदिने भएपछि के यताउता भयो भने हजुरको जिम्मा केही पनि अरूको काँधमा थाम्न पाइयो भने आनन्द हुन्छ कि। कर्दमजीले यत्रो वर्ष ध्यान गरेर नारायणलाई भन्नुहुन्छ प्रभु मेरो त यही इच्छा थियो कि म विवाह गरौँ, सुकन्या होस्, कोही सुकुलमा उत्पन्न भएको र विवाह हजुरकै आज्ञाले होस्। किनभने प्रभु यदि मैले आफै गरेँ भने त यताउति केही भइहाल्यो भने म आफै यसको दोषमा पर्छु। यदि हजुरले गरिदिनु भयो भने त सम्हाल्ने त हजुरको जिम्मा हो नि प्रभु। अब भन्न थाले हुन्छ त्यसो भए तिम्रो मनोकामनालाई मैले बुझिसकेको थिएँ कर्दम भन्नुहुन्छ भगवान्। अरू केही इच्छा भन्दा प्रभु विवाह त गर्छु तर मलाई हजुरलाई पाउने बडो इच्छा छ भन्दा ठिक छ त्यसो भए तिम्रो 10वां सन्तानको रूपमा कपिल भगवानको रूपमा म तिम्रो घरमा अवतरित हुनेछु भन्ने। अनि कर्दमजी भन्नुहुन्छ प्रभु त्यसो भए म चाहिँ हाम्रो घर जब 10 सन्तान हुन्छन् नि म आफ्नो यो गृहस्थ आश्रम छोडेर जङ्गलमा जान्छु प्रभु। हुन्छ हुन्छ राधे राधे। प्रभु समय व्यतीत हुँदै गयो। 3 दिन व्यतीत हुँदै यता कर्दमजीलाई खोज्दै खोज्दै प्रजापतिको छोरा स्वयम्भु मनुको छोरी देवहूति आइन्। देवहूतिको विवाह कर्दमजीसँग भयो र जब उनका 9 छोरी जन्मिए आज देवहूति भन्छन् हे स्वामी हजुरले पहिला गरेको संकल्प जस्तो भन्नुभएको थियो नि सन्तान उत्पन्न भएपछि त वनमा जान्छु भनेर किन जानुहुन्न त प्रभु भन्दा अब एउटा छोरा जन्मियो भने जाने हो। भगवान् साक्षात् अवतरित हुन्छु भन्नुभएको छ। हेर्दा हेर्दै समय अनुकूल भयो। ग्रह नक्षत्र आदि मिले भगवान् कपिल देवले कर्दमजीको यहाँ अवतरित हुनुभयो। बोलिए कपिल भगवानको जय। आज अब हिँड्न लागेका थिए। देवहूति भन्छन् अब जाँदै जाँदै 9वटा छोरीको विवाह पनि गरिदिएर गएको भए आनन्द हुन्थ्यो, म माथि जिम्मेदारी हुन्थेन। हजुर जानुहोस् तर छोरीको विवाह त गरिदिनुहोस् भने। अनि ब्रह्माजीलाई आवाहन गर्नुभयो र ब्रह्माजीका 9 पुत्रसँग आफ्नै 9 कन्याको विवाह गरिदिनु भयो। आज कपिल देवको अवतरण भएपछि कर्दम ऋषि सन्यास धारण गर्नको लागि वनतिर जानुभयो। हरे गंगा सागरैमा कपिल अवतार नारायण, गंगा सागरैमा कपिल अवतार नारायण। यहाँबाट कपिल देवहूति संवाद बडो मार्मिक प्रसङ्ग छ। एउटा पुत्रले आफ्नी आमालाई जो सद्गतिको मार्ग देखाएका छन्, जस्तै मलाई सौभाग्य मिलेको छ सारा गाउँको आमा बुवालाई सुनाउने, त्यस्तै कपिल देवले पनि आफ्नी आमालाई यो भवसागरबाट मुक्त गराउनको लागि सतमार्गको ज्ञान दिन सुरु गर्नुभयो। आज देवहूति गएर आफ्ना श्रीमान बन गएर छोरासँग सोचिन् प्रभु यो इन्द्रियमा विजय कसरी पाउन सकिन्छ हे छोरा? हामी आफ्नो इन्द्रियलाई कसरी संयम गर्ने हैन? हामीले भनेको इशारामा यो चलोस् कसरी चल्न सक्छ त भनेर सोध्दिन्। कपिलजी महाराज भन्नुहुन्छ हे माता
मनुष्यले सबैभन्दा पहिला त सन्त समागम गर्नुपर्छ, सन्तहरूको वाणी श्रवण गर्नुपर्छ, कीर्तन गर्नुपर्छ। भन्दाखेरि सन्त भनेको कस्तो हो त बाबु भन्दा सन्तको 5 लक्षण यहाँ कपिलजीले बताउनु भयो। तितिक्षा कारुका सुहृदया सर्वदेहिनाम अजात शत्रवो शान्त साधव साधुभूषण। 5 प्रकारको लक्षण जसमा छ त्यो नै सन्त हो, तिनको समागम गर्नुपर्छ। आमा भन्दा कौनो कौनो लक्षण त छोरा भन्दा जो सहनशील व्यक्तित्व होस्, हर परिस्थितिलाई सहन सक्ने होस्। हामी आत्तिन्छौँ के, यति केही हुनुपर्छ दुःखमा पनि आत्तिन्छौँ होइन, धेरै सुख भयो भने मात्तिन्छौँ। तर सन्तमा यी दुइटै हुँदैनन्, दुःख सुखकै फरक हो। समान चित्त राख्ने सहनशीलवाला व्यक्ति एउटा गुण, सबैमा करुणा गर्नुपर्ने, करुणा गर्न सक्ने। हामी सबैलाई माया गर्न सक्छौँ त सक्दैनौँ। आफ्नो भनेपछि यति धेरै भानी माया लाग्छ होइन। भनियो नि जाने बिन न होइ प्रतीति, बिन प्रतीति होइ नै प्रीति। जबसम्म जानिँदैन तबसम्म माया लाग्दैन, जब जानिन्छ तब माया बढ्ने हो। अब मैले हजुरलाई जान्दिनँ, हजुरले यदि मलाई परिचय गर्नुभयो र म हजुरबाट परिचित भयो भने ए हजुर हो भनेर चिने भने एउटा स्नेह बढ्ने हो होइन। जाने बिनु न होइ प्रतीति, बिन प्रतीति होइ नै प्रीति। तर सन्तमा त्यस्तो हुँदैन। आफ्नो पराय कोही छैन, सबै संसार नै आफ्नो हो। हामी त्यस्तो गर्न सक्दैनौँ। होस् नहोस् आफ्नो छोरो भनेको आफ्नै हुन्छ। पराय भन्दा 2 जना हिँड्नु त नचिनेको एउटो कोही र आफ्नो छोरो दुइटै भाग्दै आयो भने पहिला कता गइन्छ? आफ्नो छोरोतिरै जानु पर्यो नि होइन। तर सन्तमा त्यो स्वभाव हुँदैन। सबैमा समान करुणा राख्नु सक्नु पर्यो सन्तले। यस्तो स्वभाव हुन्छ आमा जसका शत्रु हुँदैनन्। कसैको केही नबिगारेपछि कहाँबाट शत्रु हुने हो र? जसले अरूलाई के दुःख दिन्छ त्यसलाई पो त्यसका पो शत्रु हुने होइन। दुनियाँसित मतलब नै छैन, के भएको छ थाहा छैन, त्यसका पनि के शत्रु हुन् त? शत्रु नहुने, सदैव शान्त रहने। सन्त भनेको नै शान्त हो के। सन्तम इति शान्तः भनेको शान्त रहने हुनाले नै सन्त भएका हुन्। बुझ्नुभयो? शान्त हुन पर्यो नि। अनि सबैमा हितेशी, सबैलाई माया गर्ने के, समान करुणा प्रस्तुत गर्न सक्ने यस्ता कोही भेटिए भने यस्ता सन्तको समागम गर्नुपर्छ आमा। यस्ता सन्तको समागम गरियो भने जीवन आफैमा धन्य हुन्छ। मठ मन्दिर आदि जाने, मन्दिर आदि गएर दर्शन गर्नुपर्छ। मन्दिर भनेको मन्दिर जहाँ मन भनेको, जहाँ म भनेको म न भनेको छैन, जहाँ आफ्नोबाट आफू नै होइन त्यो नै मन्दिर हो। म न अहमको अहङ्कार जहाँ त्याग्न सकिन्छ त्यो मन्दिर हो। अहम न मन्दिर मनः स मन्दिर मनस्य धीर मन्दिर। जहाँ मनलाई धीर गराउन सकिन्छ त्यो मन्दिर हो। मन्दिर आदि जाने, तीर्थव्रत गर्ने, सन्तहरूको समागम गर्ने, यो जीवन चक्रबाट छुट्नुपर्छ आमा। किनभने यो जीवनले त साह्रै कष्ट दिन्छ आमा। जन्मदा पनि यस्तै कष्ट हो, वृद्धतामा पनि त्यस्तै कष्ट हो। कष्ट नै कष्टले भरिएको जीवन छ आमा। हेर्नुहोस्, मनुष्य जति बाँच्न खोजे पनि कष्टबाट बाँच्न सक्दैन। पुरा जीवन अर्कोलाई, आफ्नो परिवारलाई अर्पण गर्यो, कमाएर ल्याउँथ्यो, आफ्नो परिवारलाई पालन पोषण गर्थ्यो। जुन दिन काम गर्न सक्दैन, परिवारले तिरस्कृत गर्न थाले, अन्तिम समय आयो, घाँटी ख्यार ख्यार गर्छ। बोलेको बुझिँदैन, हेर त यो बुढो यहाँ बसेर घ्यार घ्यार गरेर दुःख मात्रै दिएको छ भन्छ होइन। रोगले गर्दा शरीर चलाउन सकिँदैन, बहुत कष्ट हुन्छ आमा भन्नुभयो। अनि त्यति सजिलो त जीवन पनि जन्मनु पनि छैन आमा। किनभने
जन्मिनु पनि त्यस्तै कष्ट हो आमा हेर्नु, जन्म लिनु पनि त्यस्तै कष्ट हुन्छ जस्तै मृत्युको लागि हुन्छ। जब बालक 5 दिनको हुन्छ, एउटा बुदबुदा भनेको फिज हुन्न, फिज जस्तो भएर आमाको गर्भमा बस्छ। 5वाँ दिनको दिन छोरा आफ्नो आमाको गर्भमा गाज जस्तो भएर बस्छ। पञ्चरात्रेण बुधबुधम, 5वाँ रातमा एउटा फिज जस्तो भएर आमाको गर्भमा गएर प्रवेश गर्ने हो। मासेन तो शिरो, 1 महिना पुरा हुँदा हुँदै टाउको बन्न सुरु हुन्छ त्यसको बच्चाको आमाको गर्भमा। अनि समय व्यतीत हुँदै हुँदै जान्छ। 2 महिनामा हात पाउ बन्न सुरु हुन्छन्। 3 महिनाको हुन्छ नङ आदि बन्न सुरु हुन्छन्। चतुर्थी धातव सप्तह, यानी कि सप्त धातुहरू बन्न सुरु भए 4 महिनामा। 5वाँ महिनामा जब बालक 5 महिनाको हुन्छ तब उसलाई भोक लाग्न सुरु गर्छ, खान मन लाग्न थाल्छ। अनि 6 महिनामा आमाको दक्षिण काखमा गएर, दक्षिण भागमा गएर बच्चाले आमाले खाएको त्यो पिरो नुनिलो खट्टा यताउता त्यसैलाई ग्रहण गर्छ। कमलो छाला आमाको त्यो गर्भमा बसेको शिशुलाई किरा आदिले त्यस गर्भमा टोक्छन्। रुँदै रुँदै परमात्मालाई याद गर्छ, प्रभु अब त यो मनुष्य योनिमा आउने नै छैन प्रभु, एकचोटि यहाँबाट बाहिर जान पाए त प्रभु म हजुरको भजन कीर्तन गर्छु प्रभु, मलाई एकचोटि यस गर्भरूपी कष्टबाट निवृत्त गराइदिनु पर्यो। डुब्दै गर्भर कुम्भी पाकहरूमा हरदम उभिन्डो मुख, भोग्दै कीट पतंग पशु पंक्षी 84 लाखौं दुख। 84 लाखौं योनिहरू सहँदै सहँदै आमाको गर्भमा आइयो। अहिले बल्ल मनुष्य भइकन यहाँ जन्मिरहेछु हरे, यस बेला पुरुषार्थ नगरे पर्नेछ धोका भरे। अब यति दुःखले यो योनि पाएको छु, आमाको गर्भमा आएको छु प्रभु, एकचोटि यसबाट निक्लिए भने त म हजुरकै कीर्तन गर्छु, भजन गर्छु। बडो कष्ट हुन्छ बालकलाई, बडो कष्ट। माता का अति सागुरो उदरमा त्यो बालक गईटे लिदा, बिष्टा मूत्र खकारमा गुड़ लिँदै साल नालले जेलिदा। कस्तो हुँदो पीडा हेर्नु त। हरदम पीसनु पेट का उखमले कीरा दिले टोकिदा, 9 महिना तक घोर कष्ट सहदै त्यही गर्भमा रोकिदा। बडो कष्ट हुन्छ प्रभु, पूर्व जन्मको याद आउँछ। अब त प्रभु भुलेर पनि यहाँबाट बाहिर गए भने हजुरको नाम कीर्तन नै जप्ने हो प्रभु, यस्तो फेरि मनुष्य योनिमा आउनु छैन प्रभु भन्दै अझै बच्चा कहिलेकाहीँ त सरलले जन्म पनि हुन्छ, कहिलेकाहीँ अपरेसन आदि गरेर बच्चालाई भित्रै काट्नु पर्दाको पीडा बच्चाले के भन्छ, यस्तै दुःख सहेर बल्लभो पैदा हुने कालमा, तेर्छो भई यदि जन्मदा शिशु भने मिल्ला महाकालमा। यदि बच्चा तेर्छो भएर बसो भने त झन् कष्ट प्रभु, त्यो बालकलाई पनि कष्ट, आमालाई पनि कष्ट। छोराले उही रेटी रेटी टुकुरा पारेर तान्दा परे, त्यो बेला उस जीवको कष्ट कसले बुझिने हरे।
कसले बुझ्न सक्छ प्रभु त्यो कष्ट कति दुःख हुँदो बोल्न सक्छ सक्दैन। आज 9 महिना व्यतीत भयो भगवानसँग प्रार्थना गरिरहेको छ बालक वहाँ गरेर रोन्छ नि होइन। हामी के भन्छौँ लो बच्चा बोल्न सक्ने रहेछ रोयो के भनेको हो त हे प्रभु तपाईँ वहाँ म यहाँ तपाईँ वहाँ म यहाँ वहाँ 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 तपाईँ फेरि वहाँ म फेरि यहाँ प्रभु। फेरि मायाले जक्डिसको आमालाई काखमा दिए मातृरूपी स्नेहले छोप्यो बाउ बाहिर बसेका छन् हेर त के भयो छोरा भएको छ छोरी भएको छ माया रूपीले फेरि छोप्यो फेरि घुम्दै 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 आए थे हरि भजनको ओटन लगे कपास। हरि भज्छु भनेर आएका थियौँ फेरि यही माया जालमा फसियो प्रभु। हाम्रो शरीर पनि कुनै खास त्यस्तो बनेको हुँदैन कि यही हाड हड्डीहरू नसाहरूले बाँधिएका हुन्छन् रक्तहरू प्रवाह भएको छ अनि कुनै पशु पक्षीले आएर फेरि त्यो रगत त्यत्तिकै भयो भने त चाट्छ कि भनेर बाहिर छाला लेपिएको मात्र हो हाम्रो शरीरमा। हड्डी का टुकड़ा रसाई रसले जोरनी नसाले कसी मासूले उही मात लिप्त उसमा मासी रभो सो घसी न हो सरे तेसई मागिदी रक्त बीर्य छिटियो तेरा सयो देह हो चाटचन की कुकुर का गले भनी त्यही माथि छाला लेपियो। यस्तो शरीर छ हेर्नुहोस् गर्भमा मातालाई पनि कष्ट दियो आफूले पनि कष्ट पायो। आफू माताको गर्भमा हुँदा भगवानसित प्रार्थना गरेको थियो फेरि जन्म भयो बालक ए बच्चै छ लौन यति ठुलो भयो पढ्न गयो पढ्नमा रमझम अलि ठुलो भयो फेरि कमाइतिर ध्यान दिनु पर्यो। हेर बाबु समाजले हेर्छ नि है कलियुग हो धनकै ओदिन भइरहलन। धन जसले धेरै आर्जन गर्छ त्यही नै श्रेष्ठ व्यक्ति मानिन्छ यो कलियुगमा। त्यही भएर छोरा धन कमाउनु पर्छ धन भयो भने सबै ठाउँमा तिम्रो इज्जत हुन्छ भन्न थालिन्। अब आमाले फेरि धन कमाउनतिर भाग्न थाल्यो। घरमा के गर्थ्यो आयो आलिशान घर बनायो ठुलो बङ्गला बनायो बिस्तारा गद्दा आदि भर्यो आरामसित सुत्यो। अब भगवानको भजन कीर्तन गर्न छोड्यो। फेरि घुम्दै घुम्दै जब मृत्यु आयो उही कष्ट फेरि वृद्धतालाई प्राप्त गर्यो। घाँटी रोदन हुन थाल्यो श्वास निक्लिँदैन बल्ल परमात्मा हुन याद आउन थाल्नुभयो। जब मर्यो फेरि लिएर गएर जो आफ्नो घरमा होइन यो गद्दा त मलाई अलि भएन असजिलो पो छ त भनेको आज 2 मिनेट भएको छैन हेर त त्यो दाउरामा सुत्दा पनि उसलाई आज दुख्दैन। यो मनुष्य जीवन हो हेर्नुहोस् यति नै जीवन हो। जस्तो आमाको गर्भबाट आएका छौँ जस्तो आयौँ उस्तै जाने हो जस्तो पाइन आमाले उस्तै लान्छन् रामले होइन रामले पनि उस्तै नै लाने हुन् जसरी आमाले पाएकी थिइन्। आज अस्ति 20 तला ऊंचा महल का त्यो पुष्पशैया महा ठुलो घर बनाएर जब त्यो पुष्पशैया रूपी विस्तारमा जब सुतिरहेको थियो नाना भोग मजा उडाई सुतने त्यही देहलो हो वहाँ त्यही शरीर होइन त हेर त हिजोसम्म त खूब मजाले बसिरहेको थियो। मलाई दुख्छ यो विस्तारामा हुन्न चुप्छ मलाई लौन मलाई त गद्दा चाहिन्छ भन्ने त्यही मान्छे होइन र भनेर अब आज अरूले भन्न थाले। हो अहिले हेर उही शरीर चितामाथि सुतेको छ बरा। अस्ति विस्तारामा सिरानीले चुबेको आज हेर त दाउरोमा सुतिरहेको छ हेर बरा। भन्दै थियो कि तलबाट आगो लगाइदियो आगो दन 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 कियो सडिसके घोडा अनि पाखुरा हेर्दा हेर्दा हेर त जलिसक्यो।
आजकल त झन् जलन्जरी पनि कुर्दैनन् हो। जाउँ अब यति भएपछि त भयो, बगाइदिए हुन्छ भन्छन्। यस्तो जीवन हामी यापन गर्दैछौँ। यस्तो जीवनको पनि के मोहमाया गर्ने हो र आमा भनेर आज कपिलजी महाराजले आफ्नै आमालाई बताउँदै हुनुहुन्छ। आमा भन्छन् छोरा त्यसो भए के गर्ने त भन्दा भगवानको संकीर्तन गर्ने हो, भजन गर्ने हो। आज देवहूतिले कपिलजीसित यस्तो ज्ञान प्राप्त गरेपछि आज कपिलजी महाराज अब आमा केही सुन्न छ त भन्नुभयो। त्यही भएर मैले भनेको जसरी कपिलजीले आफ्नै आमालाई सुनाउन पाउनुभयो त्यस्तै मैले पनि मेरा गाउँका समस्त आमाहरूलाई सुनाउन पाएँ। हजुरको बुवाहरू, आमा बुवा सबै दिदी बहिनी सबैलाई सुनाउन पाएको छु, सौभाग्यको कुरा हो। हजुरको जीवनमा यति पनि यसले गर्दा फरक भयो भने, एकचोटि पनि हजुरले हरिनाम जप्नु भयो भने जीवन त्यसै सार्थक हुने नै हो, होइन? कपिलजीलाई सौभाग्य मिलेको थियो आफ्नी आमालाई सुनाउने। आज मलाई पनि परमात्माले त्यही सौभाग्य दिनुभयो, आफ्नी आमाहरूलाई बुवाहरूलाई सुनाउन पाएँ। यति भनेर कपिलजी महाराज अरू केही सुन्न चाहनुहुन्छ त आमा भन्दा होइन छोरा भयो भनिन् र कपिलजी महाराज गंगा सागरतिर जानुभयो र देवहूति माता सिद्धि नाम गरेकी नदी हुनुभयो। बोलिए कपिलदेव महाराज को जय जय हो। श्रीमद् भागवत महापुराण को जय जय। यतिकैमा आज हामी तृतीय स्कन्द पूर्ण गरेका छौं। भोलिबाट हामी चौथो स्कन्दमा प्रवेश गर्ने छौं। चौथो स्कन्दमा उदय सललाल गंगा जल निर्मल, उदय सललाल गंगा जल निर्मल, उदय सललाल गंगा जल निर्मल। उदय सललाल गंगा जल निर्मल, हे भगवान उदय सललाल गंगा जल निर्मल, उदय सललाल गंगा जल निर्मल। सबैले हात उठाएर नाचो है। हे उदय सललाल गंगा जल निर्मल, उदय सललाल गंगा जल निर्मल, उदय सललाल गंगा जल निर्मल, निर्मल हरे। ला यो सुंदर आरती श्री भागवत भगवान की ये आरती, पापियों को पाप से तारती। श्री भागवत भगवान की ये आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। बोले भागवत भगवान को।
वेती। बोलिए भागवत भगवान को, सदगुरुदेव महाराज को, ब्रह्मनिष्ठ स्वामी जी महाराज को, मुक्तिनाथ धाम को, सम्पूर्ण नयाँ गाउँवासीहरूको, सम्पूर्ण रूपन्देही वासीहरूको, नेपाल आमाको। ल अब सबैजनाले आरती लिनुहोला। अहिलेको सत्रलाई हामी विश्राम गर्न गइरहेका छौँ। जो भक्तहरूले साझा टेलिभिजन हेरिरहनु भएको छ, म साझा टेलिभिजन हेर्नुहुने भक्तहरूलाई म आग्रह गर्न चाहन्छु, यो दुवै हातलाई जोडेर म नमन गर्न चाहन्छु। घरमा बसेर टिभी मात्रै नहेर्नु होला। हजुरहरूलाई भगवानले दुईवटा पाउ दिनुभएको छ। अवश्य पनि दर्शनको निमित्त, कथा श्रवणको निमित्त धेरै टाढाबाट, भारतबाट आदरणीय गुरुवरको आगमन भएको छ। गुरुका सुन्दर सुन्दर वाणीहरूलाई ग्रहण गर्नको लागि साझा टेलिभिजन हेर्नुहुने भक्तहरू सबैजना पालिदिनुहोला। र विशेष विशेष भगवानको कृपा हाम्रो साझा टेलिभिजनलाई पनि हामी प्रदान गर्न चाहन्छौँ। र हाम्रो पङ्कजजी हुनुहुन्छ जसले क्यामेरा यहाँ खिचिरहनु भएको छ, यहाँका सम्पूर्ण कार्यहरूलाई कैद गरिरहनु भएको छ। आदरणीय हाम्रो पङ्कजजीलाई पनि भगवानको कृपा सदा सर्वदा लागिराखोस् भन्न चाहन्छौँ। बोले गोविन्द भगवानको भन्दै अहिलेको सत्रलाई यही विश्राम। जय जय राधे, जय जय श्याम, जय जय श्री वृन्दावन धाम। सबैको जय होस्, सबैको मङ्गल होस्, सबैको शान्ति होस्, सबैको कल्याण होस्। हरि ओम तत्सत्। नारायण नारायण नारायण।